नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। नेकपा सचिवालय बैठक प्रधानमन्त्री ओलीको अनुपस्थितिका बीच केही बेर बसेर 20 गतेसम्मका लागि स्थगित। 18 गते बोलाइएको स्थायी कमिटी 21 गते सरियो। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसका 1490 संक्रमित थपिए। थप 9 जनाको मृत्यु, 1567 जना संक्रमणमुक्त। जिल्ला अस्पताल अछाम 50 शय्याको अस्पतालका रूपमा स्तरोन्नति, भेन्टिलेटर सेवा पनि सुरु। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक केही मङ्सिर 20 गतेसम्मका लागि स्थगन भएको छ। यसअघि आज 1 बजेका लागि तय भएको बैठक प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यव्यस्तताका कारण 2 बजेका लागि सारिएको थियो। सचिवालय बैठक 20 गतेका लागि सारिएसँगै मङ्सिर 18 गतेका लागि तय भएको स्थायी कमिटिको बैठक मङ्सिर 21 गते बस्ने गरी सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अनुपस्थितिका बीच केही बेर बसेर बैठक स्थगन भएको र 21 गतेका लागि सारिएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनु भएन। त्यसकारणले आजको बैठकले पार्टीमा देखा परेको सङ्कट र विद्यमान समस्याहरूको समाधानको लागि प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष कमरेड केपी शर्मा ओलीको समेत उपस्थितिमा छलफल गर्नु आवश्यक, उपयुक्त र उचित हुन्छ भन्ने निष्कर्षका साथ अध्यक्ष कमरेड केपी शर्मा ओलीको आगामी बैठकमा अनिवार्य उपस्थितिको अपेक्षा सहित उहाँलाई बैठकमा आउन अनुरोध गर्ने निष्कर्षका साथ अब सचिवालयको बैठक आगामी 20 गते 1 बजे र पूर्व निर्धारित 18 गतेदेखि सुरु हुने स्थायी कमिटीको बैठक 21 गते 1 बजेदेखि प्रारम्भ हुने निर्णय गरिएको छ। सचिवालय बैठकमा अध्यक्ष द्वयका प्रस्तावहरूमा हिजोबाट छलफल प्रारम्भ भए पनि तिनलाई कसरी अघि बढाउने भन्ने बारेमा शीर्ष नेताबीच सहमति जुट्न सकेको छैन। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसका 1490 संक्रमित थपिएका छन्। यसैगरी पछिल्लो 24 घण्टामा 1567 जना संक्रमणमुक्त भएका छन् भने गएको 24 घण्टामा नै कोरोना संक्रमणबाट 9 जनाको मृत्यु भएको छ। नेपालमा विगत 24 घण्टामा कोरोना भाइरसका 1490 जना संक्रमित थपिएका छन्। संक्रमित मध्ये 925 जना पुरुष र 565 जना महिला रहेका छन्। प्रदेश नम्बर 1 मा 113 जना, प्रदेश नम्बर 2 मा 35 जना, बागमती प्रदेशमा 882 जना, गण्डकी प्रदेशमा 132 जना र लुम्बिनी प्रदेशमा 168 जना संक्रमित थपिएका छन्। त्यसैगरी कर्णालीमा 4 जना र सुदूरपश्चिममा 156 जना संक्रमित थपिएका छन्। त्यस्तै काठमाडौँमा 531 जना, ललितपुरमा 134 जना र भक्तपुरमा 58 जना गरी काठमाडौँ उपत्यकामा 723 जनामा संक्रमण पुष्टि भएको छ। 8300 जनामा पीसीआर परीक्षण गर्दा यो संख्यामा संक्रमित थपिएका हुन्। यसैगरी पछिल्लो 24 घण्टामा 1567 जना डिस्चार्ज भएका छन्। मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 16,547 छ। देशभरिका 77 प्रयोगशालाहरूबाट आज 8,300 नमुनाहरूको पीसीआर परीक्षण भएको छ। यसरी हालसम्म कुल जम्मा 17,54,630 पीसीआर परीक्षण भएको अवस्था छ। गत 24 घण्टामा 1490 संक्रमण पुष्टि भएको छ। निको भएकाको दर प्रतिशतमा हेर्दा 92.3% हो। कोरोना संक्रमणबाट विगत 24 घण्टामा थप 9 जनाको मृत्यु भएको छ। यो सँगै हालसम्म मृत्यु हुनेको संख्या 1538 पुगेको छ। अहिले 605 जना क्वारेन्टिनमा रहेका छन्।
राजस्व अनुसन्धान विभागले झुठो तथा नक्कली बीजक प्रयोग गरी राजस्व चुहावट गरेको कसुरमा विभिन्न कम्पनी सञ्चालक तथा उनका कारोबारी विरुद्ध उच्च अदालत पाटनमा मुद्दा दर्ता गरेको छ। 3 कम्पनी र व्यक्ति विरुद्ध कुल 41 करोड 3 लाख रुपैयाँ बिगो असुल उपर गरी जरिवाना र कैद सजायको माग दाबी लिई मुद्दा चलाइएको विभागका महानिर्देशक दीर्घराज मैनालीले जानकारी दिनुभयो। विभागले आज एक सूचना जारी गरी पर्सा बेलवा स्थित क्रेटा इन्टरप्राइजेसका सञ्चालक नविक रिम अन्सारी समेत 3 व्यक्तिले 8 करोड 24 लाख रुपैयाँ बराबरको राजस्व छली गरेको आरोप लगाएको छ। अन्सारी सहित परमेश्वर शाह तथा मुख्य कारोबारी जयकिशोर शाहले वस्तु तथा सेवा उत्पादन र स्थानीय खरिद तथा आयात नगरी बिक्री मात्रै गरेको, मूल्य अभिवृद्धि कर विवरणमा तथा आय विवरण समेत दाखिला नगरेको, माल वस्तुको खरिद गरेको भनिएका फर्मलाई बैंक मार्फत भुक्तानी नगरी बीजकको मात्रै हस्तान्तरण गरी राजस्व चुहावट गरेको जनाइएको छ। यस्तै दोलखा जिल्ला तामाकोशी गाउँपालिका स्थित PRK ट्रेड इन्टरनेसनलका सञ्चालक हुमन लक्ष्मण माझीबाट 5 करोड 56 लाख र बाराको परवानीपुर स्थित मिनजा इन्टरनेसनल प्रालीका सञ्चालक रामबाबु साहानीले 2 करोड 19 लाख रुपैयाँ राजस्व छली गरेको विभागको आरोप छ। झुटो तथा नक्कली बीजक प्रयोग गरी धनुषा रघुनाथपुर स्थित रमण कन्स्ट्रक्सन प्रालीले 20 करोड 87 लाख रुपैयाँ राजस्व छली गरेकोले उक्त कम्पनी विरुद्ध समेत मुद्दा चलाइएको विभागले जनाएको छ। उच्च अदालतमा दायर मुद्दामा बिगो असुल गरी जरिवाना र कैद माग दाबी लिएको छ। कोभिड-19 का कारण बन्द रहेका विद्यालय सञ्चालन गर्नका लागि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले कार्य ढाँचा सार्वजनिक गरेपछि स्थानीय तहहरू विद्यालय सञ्चालन गर्ने तयारीमा जुटेका छन्। कार्य ढाँचाले जोखिमका आधारमा विद्यालय सञ्चालन गर्ने नगर्ने निर्णय गर्ने जिम्मेवारी स्थानीय तह र सम्बन्धित विद्यालयलाई नै दिएको छ। विद्यालय पुनः सञ्चालन सम्बन्धी कार्यढाँचा अनुसार विद्यालय सञ्चालन गर्ने तरिका र अभिभावक सङ्घको सहमति कायम गर्ने जिम्मा स्थानीय तहले विद्यालयलाई नै दिएका छन्। विभिन्न 7वटा विकल्प अपनाएर विद्यालय सञ्चालन गर्न सकिने कार्यढाँचामा उल्लेख छ। स्वास्थ्य मापदण्ड पालना गराउन आवश्यक स्वास्थ्य सामग्री उपलब्ध गराउने प्रतिबद्धता स्थानीय तहले गरेका छन्। सबै अहिले सामुदायिक धार्मिक विद्यालयमा थर्मल गन छ हाम्रो, अनि प्रत्येक विद्यालयमा चाहिँ त्यो डिसइन्फेक्सन गर्ने चाहिँ ट्याङ्की अनि त्यसको साथमा चाहिँ केमिकल हामीले दिएको छ। केमिकल सकिएपछि विद्यालयले चाहिँ नगरपालिकामा माग गर्न सक्छ, नगरपालिकाले केमिकल दिन्छ। त्यसका सँगसँगै त्यो चाहिँ डिसइन्फेक्सन गर्ने व्यक्तिले लाउने PPE पनि हामीले चाहिँ 2 सेट हरेक विद्यालयलाई दिएको छ। केही मात्रामा हामीले मास्क विद्यालयले उपलब्ध गराएका छौँ। भ्यालीभित्रका हाम्रो सहरी इलाकाका विद्यालयहरूमा अन्य रिसोर्सहरू पनि केही न केही अन्य थप रिसोर्सहरू पनि छ एरियामा। त्यही रिसोर्सलाई परिचालन गरेर पनि कतिपय विद्यालयहरूले यो अहिले स्रोत सामग्रीहरू स्वास्थ्य सम्बन्धी स्रोत साधनहरू जुटाइरहेको अवस्था छ भने कतिपय विद्यालयहरूले सम्बन्धित वडा कार्यालयहरूमा समन्वय गरेर त्यहाँ वडा कार्यालयमा पनि स्वास्थ्य हेल्प डेस्क छ। सम्बन्धित वडाको स्वास्थ्य हेल्प डेस्कबाट पनि जस्तै सेनिटाइजर अनि त्यसपछि मास्कहरू जस्ता सामग्रीहरू प्राप्त गरेको अवस्था छ। कोरोनाको जोखिम कम भएका स्थानमा विद्यालय सञ्चालन गर्न सकिने र जोखिम बढेका क्षेत्रमा वैकल्पिक माध्यमबाट पठन पाठनलाई निरन्तरता दिनुपर्ने कार्यढाँचामा उल्लेख छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन। नवलपरासीको सुस्तामा 4 करोड 80 लाख 92 हजार रुपैयाँको लागतमा सौर्य ऊर्जाबाट 100 किलोवाट विद्युत उत्पादन गर्ने परियोजना निर्माण गरिएको छ। परियोजनाको उद्घाटन गर्नुहुँदै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले देशमा गणतन्त्र आएकै कारण सुस्ताको मुहार फेरिएको बताउनुभयो। उहाँले अब सुस्तामा बाटोघाटो, झुलुङ्गे पुल, जनता आवास, खानेपानी जस्ता विकासका योजनाहरू ल्याउन आफू प्रयासरत रहने बताउनुभयो। सुस्ताको विकासले सुविधा पुर्याउनुका साथै पर्यटन प्रवर्धन हुने र त्यसले स्थानीयको जीवनस्तरमाथि उठ्नेमा आफू विश्वस्त रहेको अध्यक्ष तिमल सिन्हाको भनाइ थियो। गरिबी छन् भनेर अनि गरिबमाथि शासन गर्ने यहाँको पढे लेखे भने यीका नेता होलान् भनेर यसलाई उठ्न नदिन आफू सधैँ शासनमा जाने काम नेताहरूले गर्नु हुँदैन। गरिबको झुपडीबाट नेता बनोस् भनेर ध्यान दिनुपर्छ।
अनि गरिब कोही पनि नरहने सबै सम्पन्न, सबै पढे लेखेका, सबै उद्यमशीलतामा लागेका क्षमतावान नागरिक बनाउन नै असल जनप्रतिनिधि र असल नेताको कर्तव्य हो। कार्यक्रममा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य लालबाबु पण्डित, लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री वैजनाथ चौधरी लगायतकाले सुस्तामा विकास निर्माणका गतिविधि अघि बढाउन तीनै तहका सरकार सक्रिय रहेको बताउनुभयो। काठमाडौँ उपत्यकामा अझै केही समय नयाँ चालक अनुमति पत्रका लागि परीक्षा सञ्चालन नहुने भएको छ। उपत्यकामा कोभिड-19 को संक्रमण फैलिरहेकाले तत्काल नयाँ अनुमति पत्र खोल्ने बारे कुनै निर्णय नभएको यातायात व्यवस्था कार्यालयले जनाएको छ। यातायात कार्यालयहरूले गत चैतदेखि नयाँ अनुमति पत्रका लागि परीक्षा सञ्चालन गरेका छैनन्। ललितपुरको एकान्त कुना स्थित चालक अनुमति पत्र कार्यालयका प्रमुख सम्बर बहादुर कार्कीका अनुसार सेवाग्राहीको धेरै भिड हुने भएकाले तत्काल नखोलिनु भएको हो। उहाँका अनुसार प्रदेश सरकार मातहतको कार्यालय भएकाले बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयले निर्णय गरेपछि मात्रै नयाँ अनुमति पत्र खुल्ने जानकारी उहाँले दिनुभएको छ। काठमाडौँ उपत्यकाभित्रका नदी किनारमा कोरिडोरको विकास र सौन्दर्य अभिवृद्धिलाई तीव्रता दिएको छ। यसैगरी बागमती नदी किनारमा सौन्दर्य अभिवृद्धिका क्रममा धार्मिक र ऐतिहासिक महत्त्वका देवालयहरूको पुनर्निर्माणको काम पनि गर्न थालिएको छ। नदीलाई धार्मिक आस्था र सभ्यताको प्रतीक मानिन्छ, तर काठमाडौँ उपत्यकाभित्रका नदी र खोलाहरू मानव सिर्जित अतिक्रमण र प्रदूषणको चपेटामा छन्। त्यसैले पछिल्ला केही वर्ष यता उपत्यकाको बागमती, विष्णुमती, धोबी खोला र मनोहरा लगायतका नदी र खोलाहरूको सरसफाई, संरक्षण र हरियाली विकासमा जोड दिएको छ। यसका साथै धार्मिक महत्त्वको बागमती नदी किनारका देवालयहरूको पुनर्निर्माण सुरु गरिएको छ। यस क्रममा बागमती नदीको उत्तरी क्षेत्रमा काम गरिरहेको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले थापाथली पुलबाट सानेपा पुलसम्मको बागमती नदी किनारमा सौन्दर्य अभिवृद्धिका क्रममा धार्मिक र ऐतिहासिक महत्त्वका देवालयहरूको पुनर्निर्माण पनि सुरु गरेको जनाइएको छ। एसियाली विकास ब्याङ्कको 1 अरब 28 करोड रुपियाँ ऋण सहयोगमा नदीको दायाँ बायाँ सौन्दर्य अभिवृद्धिसँगै देवालय पुनर्निर्माण पनि सुरु गरेको हो। अहिले लगभग 36% काम सम्पन्न भइसकेको छ र यो 900 दिनभित्रमा हामी यो सम्पन्न गर्ने प्रयासरत छौँ। एसियाली विकास ब्याङ्कको सहयोगबाट गोकर्णेश्वरदेखि सानेपा पुलसम्मको क्षेत्रमा पुरातात्विक महत्त्वका सतल पुनर्निर्माण र सौन्दर्य अभिवृद्धिको काम पनि भइरहेको छ। गोकर्ण ब्यारेजबाट सिनामङ्गलसम्मको सौन्दर्य अभिवृद्धिको काम 1 अरब 90 करोड रुपियाँको लागतमा भइरहेको छ। तर सिनामङ्गलदेखि थापाथली पुलसम्मको बागमती नदी किनारमा भने काम अघि बढाउन नसकिएको अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले जनाएको छ। खास गरी सुकुम्बासी बस्ती नदी किनारमा सार्वजनिक जग्गामा व्यक्तिगत दाबी लगायतका समस्याले काम हुन नसकेको हो। शिव पङ्गेनी, नेपाल टेलिभिजन। खोटाङ स्थित रावावेशी गाउँपालिकाले नियमित रूपमा विद्यालय उपस्थित नहुने शिक्षकहरूलाई कारबाही गरेको छ। लकडाउनपछि लामो समयसम्म बेखबर हुने र विद्यालयमा उपस्थित नहुने 26 जना शिक्षकहरूलाई गाउँपालिकाले कारबाही गरी उनीहरूको तलब कट्टा गरेको छ। गाउँ शिक्षा समितिको नियमित बैठकको निर्णयबाट 26 जना शिक्षकको करिब 7,80,000 रुपैयाँ कट्टा गरी कोरोना कोषमा राखिएको गाउँ शिक्षा समिति संयोजक तथा गाउँपालिकाका अध्यक्ष लीलानाथ निरौलाले बताउनुभयो। विद्यालयमा 20 दिनसम्म हाजिर नभएका तथा बिना जानकारी उपस्थित नभएका शिक्षकहरूको तलब कट्टी गरिएको हो। तनहुँमा आज प्रहरीले नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई नियन्त्रणमा लिएर केही बेरपछि छाडेको छ। तनहुँको ब्यास नगरपालिका तालघरेमा पुल उद्घाटनको विषयलाई लिएर सत्तापक्ष नेकपा र प्रतिपक्ष नेपाली कांग्रेसका कार्यकर्ताहरूबीच विवाद भएपछि प्रहरीले उहाँलाई केही बेर नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनले सो क्षेत्रमा निषेधाज्ञा लागू गरेकोमा वरिष्ठ नेता पौडेलले निषेधाज्ञाको अवज्ञा गरेको पाइएपछि उहाँलाई केही बेर नियन्त्रणमा लिएर तनहुँ प्रहरीले जनाएको छ। यसैबीच नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आज एक विज्ञप्ति जारी गरी वरिष्ठ नेता पौडेललाई प्रहरीले नियन्त्रणमा लिएको घटनाप्रति विरोध जनाउनु भएको छ।
बाजुरा जिल्लाको सदरमुकाममा रहेको सार्वजनिक शौचालय प्रयोगविहीन रहेका छन्। 2071 सालमा खुला दिशामुक्त गरिएको बाजुरा जिल्लाको सदरमुकाममा हाल जताततै दिशा पिसाब देखिन थालेको छ। सरकारवाला निकायको ध्यान नजाँदा बनेका शौचालय पनि जीर्ण बन्दै गएका छन्। सदरमुकामको बस पार्कमा ओर्लने मानिसहरूले खुला ठाउँमै दिशा पिसाब गर्ने गरेका छन्। बस पार्क नजिकै कतै शौचालय नदेखिएपछि खुला ठाउँमा शौच गर्न बाध्य हुनु परेको यात्रीहरूको भनाइ छ। देशकै 16औं जिल्लाको रूपमा बाजुरा जिल्लालाई 2071 सालमा खुला दिशामुक्त घोषणा गरिएको थियो। पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउँछ। जिल्ला अस्पताल अछामलाई 50 शैय्याको अस्पतालका रूपमा स्तरोन्नति गरिएको छ। 2072 सालमा स्थापना भएको 15 शैय्याको जिल्ला अस्पताललाई स्तरोन्नति गरी भेन्टिलेटर सेवा समेत सुरु गरिएको छ। कार्यक्रमको उद्घाटन गर्दै राष्ट्रिय सभा सदस्य शेरबहादुर कुँवरले अस्पतालको भौतिक संरचना, विशेषज्ञ स्वास्थ्य कर्मीहरूको पदपूर्ति तथा सेवा र सुविधामा जोड दिन सरकारलाई आग्रह गर्नुभयो। प्रतिनिधि सभा सदस्य यज्ञबहादुर बोगटीले अस्पतालको क्षमता विस्तारका लागि आफूले निरन्तर पहल गरिरहेको बताउनु भयो। अस्पतालको स्तरोन्नतिपछि आकस्मिक सेवाका साथै स्थानीयहरूलाई अन्य सुविधा पनि थपिएको छ। उन्नति गरेर विशिष्ट सेवाहरू नेपालमा प्रदान गर्ने गरी सरकारले नीति तथा कार्यक्रम तय गर्यो, जसको कारण आज हामीले यो अस्पतालमा पनि भेन्टिलेटर र यो 50 शैय्याको बनाउने कार्यक्रमको हामीले घोषणा गर्ने अवसर मिल्यो। अब केही निकट दिनभित्रै हाम्रो यो बजेटलाई कार्यान्वयन गर्ने र 50 बेडको अस्पताल र बेड स्थापना गर्ने दिशामा पनि हामी अगाडि बढ्ने दौरानमा छौं। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीले कोभिड-19 को उपचार र नियन्त्रणलाई विस्तार गर्न मन्त्रालय क्रियाशील रहेको बताउनु भएको छ। राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै डाक्टर कार्कीले कोरोना संक्रमणको उपचारलाई गुणस्तरीय बनाउने तर्फ पनि मन्त्रालय निरन्तर लागि परेको बताउनुभयो। उहाँले कोभिड अब विश्वव्यापी रूपमा कमजोर बन्दै गएको उल्लेख गर्नुहुँदै तर कोभिडको दोस्रो लहर आउने खतरा भने टरी नसकेको धारणा राख्नुभयो। आउन सक्ने सम्भावनाहरूलाई पनि मध्यनजर राखेर अहिले हामीसँग भएको क्षमतालाई विस्तार गरिरहेछौँ, उपचारको क्षमतालाई हामीले विस्तार गरिरहेछौँ। यहाँले सुन्नु भएकोलाई एसडियु भनेर हाई डिपेन्डेन्सी युनिट भन्छौँ हामी त्यसलाई। त्यो भनेको चाहिँ अक्सिजन सहितको बेड र मोनिटर भएको बेडहरू। अहिले कोभिड-19 को उपचारमा जति पनि हामीले चाहिँ अनुभवहरू हासिल गरेका छौँ त्यसमा चाहिँ अक्सिजनको सप्लाई राम्रोसँग गर्न सकियो भने र सुरुको अवस्थादेखि नै उसलाई जति बेला लक्षण चिन्हहरू देखिन्छ त्यति बेलादेखि नै हामीले अक्सिजनको सप्लाईलाई राम्रो बनाउन सक्यौँ, सेचुरेसनलाई मेन्टेन गर्न सक्यौँ भने चाहिँ हामी धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ अप्ठ्यारो नभइकन, सिकिस्त नबनाइकन उपचार गर्न सक्छौँ। विदेशमा विकास भइरहेका कोभिडका खोपहरू नेपालमा पनि यथाशक्य छिटो भित्र्याउने तयारी सरकारको रहेको उहाँले जानकारी दिनुभयो। घना बस्ती भएका केही सहरमा कोरोना भाइरसका संक्रमित थप हुने क्रम जारी छ, तर केही सहरहरूमा भने तुलनात्मक रूपमा संक्रमितको संख्या कम छ। यस्तै संक्रमितको संख्या कम हुने मध्येको एउटा जिल्ला हो दाङको तुलसीपुर उपमहानगरपालिका। तुलसीपुर उपमहानगरपालिका कोरोना संक्रमण नियन्त्रण गर्न कसरी सफल हुँदै गएको छ त? हेरौँ कोरोना केयर। दाङको तुलसीपुर घनाबस्ती भएको उपमहानगरपालिका हो। 1,50,000 भन्दा बढी जनसङ्ख्या भएको तुलसीपुरमा हालसम्म 745 जना मात्र कोरोना संक्रमण भएको छ। संक्रमित मध्ये 655 जना निको भइसकेका छन्। अहिले उपमहानगरपालिकामा जम्मा 90 जना मात्र कोरोनाका सक्रिय संक्रमित छन्। तुलसीपुर उपमहानगरपालिकाले सुरुदेखि नै स्वास्थ्य सतर्कता अपनाउन सक्दा संक्रमण नियन्त्रण गर्न सफल भएको हो। यो जनसङ्ख्याको अनुपातमा अहिलेसम्म हामी 3 डिजिट भन्छौँ। अहिले यो 1000 काट्यो भने मात्रै 4 डिजिटमा प्रवेश गर्ने भएको हुनाले हामीले अहिलेसम्म 3 अङ्कभित्रै कोरोनाको संक्रमण दरलाई सीमित गर्न सफल भएका छौँ। र यो सबै हामीले चाहिँ तुलसीपुर उपमहानगरपालिकाले कोरोना संक्रमणलाई नियन्त्रण गर्नका निम्ति सुरुदेखि हामीले कोरोना विपद व्यवस्थापन जुन रणनीति बनायौँ
त्यो रणनीतिको आधारमा हामीले स्वास्थ्य क्षेत्रमा सजगता अपनाउने, सुरक्षा प्रणालीहरू विकास गर्ने र व्यवस्थापनलाई जोड दियौँ, जसले गर्दाखेरि हामी अहिले नियन्त्रणमै अहिले राखेका छौँ र त्यस्तो भयावह स्थिति छैन। मुलुकमा कोरोना संक्रमण फैलिन थालेदेखि नै उपमहानगरपालिकाले सजगता अपनाउन थालेको थियो। कोरोनाबारे उपमहानगरपालिकालाई सही जानकारी दिने र स्वास्थ्य सावधानी अपनाउने गरेकाले संक्रमण नियन्त्रण गर्न सकिएको हो। कोरोनाबाट जुन संक्रमणको दरलाई नियन्त्रण गर्नका निम्ति जुन संक्रमणका प्रभावित ठाउँहरूमा हामीले नियन्त्रण गर्यौँ। हामीले टोलसम्म पनि चाहिने अवस्था हेरेर चाहिँ लकडाउन गर्ने, कार्यालयलाई पनि अवस्था हेरेर लकडाउन गर्ने, अवस्था हेरेर खोल्ने गरिकन त्यसलाई चाहिँ त्यो लचकता हामीले चाहिँ अपनायौँ। अर्को कुरा चाहिँ के हो भने सुरक्षा मापदण्डका विषयमा र सतर्कताको विषयमा हामीले ध्यान दियौँ र सँगसँगै हामीले के गर्यौँ भने जुन विदेशबाट नेपालमा आउने जुन बेला कोरोनाको ठुलो चाप बढेको थियो नि, भारतबाट विदेशबाट आउने, त्यस्तो बेलामा धेरै ठाउँमा के गर्नुभयो भने त्यसरी आउनेहरूलाई उहाँले जुन जुन वडामा हो त्यति वडामा पठाइदिनु भयो। तर हामीले के गर्यौँ भने जुन लटमा आएको चाहिँ टोली छ त्यसलाई एकै ठाउँमा राखेर व्यवस्थापन गर्यौँ। कोरोनाका बारेमा आम मानिसमा रहेका भरम चिर्दै सन्तुलित ढङ्गले काम गर्न सक्दा संक्रमण नियन्त्रण गर्न सफल हुँदै आएको उपमहानगरपालिकाले जनाएको छ। तर अझै पनि जोखिम कायमै रहेकाले सतर्कता अपनाउन छाडिएको छैन। अहिले चाहिँ पछिल्लो समयमा कोरोनालाई एक किसिमले पचाएको अवस्था छ र जितेको अवस्था पनि भन्ने गरेको छु मैले। यो मनोविज्ञान चाहिँ अब त्यतातिर लक्षित भएको छ, जुन चाहिँ सकारात्मक कुरा पनि हो र तर यति हुँदाहुँदै पनि सतर्कता अपनाउनु पर्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो छ। कोरोनाबाट बच्न स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न उपमहानगरपालिकाले प्रचार प्रसारलाई अझै तीव्र बनाउँदै लगेको छ। स्थानीय सञ्चार माध्यम र माइकिङ गरेर स्वास्थ्य मापदण्डबारे उपमहानगरपालिकावासीलाई जानकारी दिने गरिएको छ। यसमा त हामीले रेडियो, स्थानीय रेडियोहरू, स्थानीय सञ्चार माध्यमबाट हामीले यो नियमित रूपमा चाहिँ जानकारी गराइरहेछौँ। त्यसै गर्न माइकिङहरू गर्ने र एकदमै कमदेखि लाग्यो भने एउटा क्याम्पेन गरेर मास्क लगाउँ भन्ने क्याम्पेनहरू पनि हामीले गरेका छौँ र मूलत हामीले अहिले सार्वजनिक अपिल गर्ने, सार्वजनिक आह्वान गर्ने कुरालाई नै हामीले प्राथमिकतामा राखेका छौँ। कोरोनाबाट धेरै भयभीत नभई लापरवाही समेत नगर्दा संक्रमण नियन्त्रण गर्न सकिने विश्वास तुलसीपुर उपमहानगरपालिकाको छ। मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, पटक पटक हात धुने जस्ता स्वास्थ्य मापदण्डको पूर्ण पालना गर्न सकिए संक्रमण नियन्त्रण गर्न सकिने तुलसीपुर उपमहानगरपालिकाको अनुभवले देखाएको छ। उहाँलाई जोगाउनका लागि बाँकीहरूले सतर्कता अपनाउनु पर्यो। त्यसका निम्ति मास्क प्रयोग गर्ने, साबुन पानीले हात धुने, भिडभाडमा नजाने, जानै पर्यो भने सुरक्षाको चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाउनु पर्ने कुरा चाहिँ महत्त्वपूर्ण। यो दोस्रो मेरो सन्देश हो। तेस्रो कुरा चाहिँ कोरोना लागिहाल्यो भने तत्काल चाहिँ स्वास्थ्य संस्थालाई जानकारी गराउने। तुलसीपुर उपमहानगरपालिकाभित्र हामीले पैसा नलाग्ने चाहिँ टेलिफोनको व्यवस्था गरेका छौँ। उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ। त्यसै गरिकन देशभरि नै आफ्नो नजिकको पालिका स्वास्थ्य संस्था अथवा प्रहरीमा कोरोनाको संक्रमण देखियो भने जानकारी गराउने, लक्षण नदेखियो भने घरमै बसेर उपचार गर्ने र जटिल भयो भने स्वास्थ्य संस्थामा पुगेर स्वास्थ्य लाभ गर्ने कुरा नै यति बेलाको महत्त्वपूर्ण कुरा हो। दाङको तुलसीपुर उपमहानगरपालिका सावधानी अपनाएकै कारण कोरोना संक्रमण नियन्त्रणमा सफल हुँदै गएको छ। यो उपमहानगरपालिकाले अवलम्बन गरेकै जस्तो नीति अन्य स्थानीय तहले पनि अपनाउन सके संक्रमण नियन्त्रण गर्न सहज हुने देखिएको छ। रोल्पाको दुर्गम गाउँ जेलवाङमा पहिलो पटक प्राविधिक तर्फको पढाइ सुरु भएको छ। सुनचहरी गाउँपालिका 7 जेलवाङमा रहेको सामुदायिक विद्यालयमा प्री डिप्लोमा तहको पशु प्राविधिक कोर्सको 18 महिने पढाइ सुरु भएको हो। रोल्बाङ मावि जेलबाङमा 18 महिने पशु प्राविधिक कोर्स पढाइ सुरु भएको छ। सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा कार्यक्रमको हालै लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री केसीले आर्थिक समृद्धिको सम्भावना बोकेको दुर्गम गाउँ बिस्तारै विकासोन्मुख बन्दै गएको बताउनुभयो। पूर्वी रोल्पा यस्तो विकट छ र यस्तो
अवसरमा यसका झरनालाई सङ्गठित गर्दा एउटा ठुलो ऊर्जाको स्रोत केन्द्रित हुन सक्छ। अलिकति कोट्यायो भने सुन र फलाम भेटिन सक्छ। यस्तो जीवन छ। लामो समयको अध्ययन पश्चात प्राविधिक शिक्षा पढाइ सुरु गरिएकाले सुनचहरी गाउँपालिका मात्र नभई समग्र पूर्वी रोल्पा नै यसबाट लाभान्वित हुने गाउँपालिकाका अध्यक्ष आशबहादुर पुनले बताउनुभयो। यहाँको आम जनताको जीवन स्तरले मागे अनुसारको आवश्यकतालाई हामी मध्यनजर राखेर यो पशु विज्ञान सम्बन्धी हामी पढाइ गरिरहेका हौँ। सुनचहरी गाउँपालिकाले आवश्यक बजेटको व्यवस्था गरी प्रत्येक वडाबाट 1 जना विपन्न तथा जेहेन्दार विद्यार्थी छनौट गरी 7 जनालाई छात्रवृत्तिमा अध्ययन गर्ने व्यवस्था मिलाएको छ। गाउँमै थोरै खर्चमा प्राविधिक विषयको अध्ययन गर्न पाउँदा विद्यार्थीहरू पनि हर्षित भएका छन्। बाहिर जान अलि कति धेरै पैसा लाग्थ्यो अनि यहाँ पढ्न पाउँदा खुसी चाहिँ छु। सुनचहरी गाउँपालिकाको 5 लाख, लुम्बिनी प्रदेश सरकार र गाउँपालिकाको समपूरक कोषबाट 50 लाख, सिटिई भिटी काठमाडौँबाट 10 लाख र मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रमको 3 लाख गरी जम्मा 68 लाखको लगानीमा प्राविधिक शिक्षा पढाइ सुरु भएको हो। 2031 सालबाट प्राथमिक तहको पढाइ सुरु गरेको रोल्बाङ माविले गत वर्षदेखि कक्षा 11 सञ्चालन गरेको थियो। माधव कुमार ओली, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, रोल्पा। केही समय यता नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकले निरन्तर नयाँ रेकर्ड कायम गर्दै आएको छ। आज पनि 2077 बिन्दुसम्म पुगेको नेप्से कारोबार समय सकिँदासम्म 2071.02 बिन्दुमा फर्किएर बन्द भएको छ। आज पुँजी बजारमा लगानीकर्ताहरू खास गरी माइक्रो फाइनेन्स कम्पनीहरूतर्फ आकर्षित भएको पाइएको छ। आज माइक्रो फाइनेन्स उपसमूहको सूचक 7.95% बढेको छ भने 23वटा माइक्रो फाइनेन्सको सेयर पोजिटिभ सर्किट लेभलमा कारोबार भएको छ। आज व्यापार उपसमूहको सूचक बाहेक अरू सबै उपसमूहहरू सकारात्मक देखिएका छन्। व्यापार उपसमूहको सूचक भने 0.71% घटेको छ। आज सबैभन्दा धेरै नेपाल टेलिकमको 40 करोड 71 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबार भएका 117वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 41वटाको घटेको छ। आज 201वटा कम्पनीको 60,846 पटकको व्यापारमा 7 अर्ब 37 करोड 40 लाख रुपैयाँ भन्दा बढीको 1 करोड 54 लाख 16,383 किता सेयर कारोबार भएको छ। अर्थमन्त्री विष्णु पौडेलले निजी क्षेत्रसँगको सहकार्यलाई सरकारले उच्च प्राथमिकता दिएको बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका नवनिर्वाचित पदाधिकारीहरूसँगको भेटमा उहाँले उद्योग व्यवसायको विकासबाट नै गरिबी निवारणको उद्देश्य हासिल हुने बताउनुभयो। यो सरकारले महसुस गरेका छ। यहाँलाई हतोत्साहित तुल्याएर यहाँको मनोबल गिराएर त्यसपछि हामी उत्पादन, रोजगारी, आर्थिक वृद्धि जस्ता सपना साकार तुल्याउन सक्दैनौँ भन्ने कुरो सरकारले राम्रोसँग बुझेको छ। तथापि चाहिँ निजी क्षेत्रका कुन कन्सर्नलाई कसरी एड्रेस गर्ने त्यो सम्भव छ छैन जस्ता विषयहरूमा भने हामी विषयगत हिसाबले नै छलफल गरेर साझा निष्कर्षमा पुगौँला। त्यस अवसरमा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छा लगायतका पदाधिकारीहरूले अर्थक्षेत्रमा गरिनुपर्ने सुधारका विषयमा विज्ञहरूसँग छलफल गरेर सुझाव सहितको प्रतिवेदन दिने तयारी महासङ्घले गरिरहेको बताउनुभयो। अवस्था नेपाल टेलिभिजनको यो समाचार बुलेटिन अहिलेलाई सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।